हेलो साथीहरु, स्वागत छ यो मेरो च्यानलमा। आजको यो भिडियोमा म तपाईहरुको लागि यो 50 वटा क्वेशनहरु लिएर आएको छु। कंक्रीट टेक्नोलोजीको एमसीक्यू क्वेशन। अब हामी कुरा गरौँ यो क्वेशन। फर्स्ट नम्बरको क्वेशनमा के छ? फर क्वालिटी कन्ट्रोल अफ पोर्टल्यान्ड सिमेन्ट द टेस्ट एसेन्शियल डन इन। यसमा पोर्टल्यान्ड सिमेन्टमा के टेस्ट गर्छ? सेटिङ टाइम, साउन्डनेस, टेन्साइल स्ट्रेन्थ, कन्सिस्टेन्सी, all the above means यसको सबै यो टेस्ट गर्छ, त्यसैले all the above हुन्छ। अनि सेकेन्ड नम्बरमा क्वेशनमा के दिएछ भने इफ 1500 ग्राम अफ वाटर इज रिक्वायर्ड टु हेभ अ सिमेन्ट पेस्ट 1875 ग्राम अफ नर्मल कन्सिस्टेन्सी द पर्सेन्टेज अफ वाटर, यसको चाहिँ 25% भइहाल्छ। यो चाहिँ हामी निकाल्न पनि सक्छौँ। कसरी? जस्तै कि यो 1875 दिएछ, माइनस यसमा गरौँ 1500 अनि त्यसपछि यसलाई डिभाइड गरौँ 1500 अनि 100 ले मल्टिप्लाई गरौँ। अब यसको सही आन्सर कति आइहाल्छ? 25। अब थर्ड नम्बरको क्वेशनमा के छ? अन्डर अ नर्मल कन्डिसन युजिङ एन अर्डिनरी सिमेन्ट द पिरियड अफ रिमुभल अफ द फ्रम वर्क इज, यो चाहिँ कति? 7 डेजमा पनि, यो चाहिँ डेज अनुसार यो चाहिँ रिमुभ गर्छ। यो 7 डेजमा पनि गर्छ, यो 40 डेजमा, 21 डेजमा अनि 2 डेजमा पनि। यसको सही आन्सर ईको भइहाल्छ, अल द एबभ। अब 4 नम्बरको क्वेसन के दिएछ? WP and WF are the weight of a cylinder containing the partial, compacted and the fully compacted concrete. If the compaction factor WP by WF is 0.9, the workability of a concrete is extremely low, very low, low, high. यसको चाहिँ एउटा टेबल जस्तो दिएको हुन्छ क्या। जब यो कम्प्याक्सन फ्याक्टर यो 0.95 आउँछ, यो चाहिँ हाईमा पढिहाल्छ, त्यसैले यसको सही आन्सर यो डी को भइहाल्छ, हाई। अनि 5th नम्बरको क्वेसन के दिएछ भने फॉर अ गिभन वाटर कंटेंट वर्कएबिलिटी डिक्रीज इफ द कंक्रीट एग्रीगेट कंटेनिंग इन एक्सेस अफ, मीन्स यो वर्कएबिलिटी डिक्रीज हुन्छ कुन टाइममा? जब यो थिन पार्टिकल, फ्ल्याट पार्टिकल, इलोंगेट पार्टिकल अनि फ्ल्याङ्की, यो चाहिँ सबै युज गर्दा चाहिँ यो यसको वर्कएबिलिटी डिक्रिज हुन्छ। र एङ्गुलर होइन, राउन्डेड एग्रिगेट यो गर्दा युज गर्दा चाहिँ त्यसको वर्कएबिलिटी डिक्रिज हुन्छ, त्यसैले यसको सही आन्सर यो ई को भइहाल्छ, अल द एबभ। अब 6 नम्बरको क्वेसन के छ? M10 ग्रेड अफ कंक्रीट एप्रोक्सिमेट कति हुन्छ? यो 1:3:6 मिक्स, यसको सही आन्सर ए को भइहाल्छ। फॉर इन्स्योरिङ द क्वालिटी कंट्रोल यूज सिंगल साइज अफ एग्रीगेट, 2 साइज अफ एग्रीगेट, ग्रेडेड अफ एग्रीगेट, कोर्स एग्रीगेट। मीन्स यो क्वालिटी अफ कंक्रीट चाहिँ त्यसको चाहिँ इन्स्योरिङ गर्दा यो चाहिँ एग्रीगेट कुन के हुनु पर्यो? ग्रेडेड। यसको सही आन्सर के भइहाल्छ? सी को, ग्रेडेड अफ एग्रीगेट। अनि 8 नम्बरमा चाहिँ अकर्डिङ टु द IS 456 द नम्बर अफ ग्रेड अफ कंक्रीट मिक्स इज, कति ग्रेड दिएछ? 7, 456 ले। अब 9 नम्बरको क्वेसन के छ? द मिक्सचर अफ अ डिफरेन्ट इन्ग्रेडियन्ट अफ अ सिमेन्ट इज बर्न एट, कतिमा यो बर्न हुन्छ? यो चाहिँ सी को भइहाल्छ, 1400 डिग्री सेल्सियस। अनि त्यसपछि 10 नम्बरको क्वेसनमा के छ? द रिस्क अफ सेग्रिगेसन इज मोर सेग्रिगेसन मोर कुन टाइममा हुन्छ? वेटेड मिक्स, यो पनि हुन्छ। लार्ज प्रोपोर्सन अफ म्याक्सिमम साइज अफ एग्रिगेट, कोर्स एग्रिगेट, यो चाहिँ 3 हुन्छ, 3 को कारणले यो सेग्रिगेसन मोर हुन्छ, त्यसैले यसको सही आन्सर यो डी को भइहाल्छ। अब 11th नम्बरमा क्वेसनमा के छ? आफ्टर कास्टिङ द अर्डिनरी सिमेन्ट कंक्रीट अन ड्राइङ, कास्टिङ पछि यो ड्राइङ गर्दा चाहिँ त्यो सिमेन्ट के हुन्छ? यो एक्सप्यान्ड हुन्छ, ए नम्बरको एक्सप्यान्ड। अब 12 नम्बरको क्वेसनमा के छ?
Hydration of a cement is done to chemical action of water with tricalcium silicate and dicalcium and dicalcium silicate and tricalcium aluminate and tricalcium aluminate ferrite means यसको हाइड्रेसन अफ सिमेन्ट केमिकल एक्सन कुनमा हुन्छ यो सबैमा हुन्छ यसको सही आन्सर डी को भइहाल्छ टु obtained अब 13 नम्बरमा छ टु obtained cement dry powder limestone and shells or their slurry it burn at rotatory kiln at a temperature between यसको डी को भइहाल्छ यो कतिमा हुन्छ यो 1400 to 1500 डिग्री सेल्सियस अब यो 14 नम्बरको क्वेशनमा के छ permissible compressive strength of M300 of a concrete grade is means यो हामीलाई थाहा छ यो permissible M300 means 300 permissible 300 compressive strength हुन्छ यो permissible compressive strength त्यसैले यसको सही आन्सर भइहाल्छ ई नम्बरको 300 kg per centimeter square अब 15 नम्बरको क्वेशनमा छ the standard sand now a day used in India is obtained from यो कहाँबाट obtained गर्छ यो मद्रास इनोर मद्रास अब 16 नम्बरमा छ the maximum amount of a dust which may be permitted in aggregate maximum amount of कति चाहिँ डस्ट यो permitted हुन्छ एग्रिगेटमा यो 5% of the total aggregate for lower cavity मा 5% with a coarse grading and 10% यो lower cavity fine grading मा यो 10% हुन्छ र 20% of a total aggregate mix having higher यो 20% higher cavity with fine grading मा हुन्छ त्यसैले यसको सही आन्सर यो डी को भइहाल्छ अब 17 नम्बरको क्वेशनमा छ proper proportion of a concrete is ensure the desired strength and workability proper proportion गर्छ त्यो strength अनि workability पनि increase गर्छ अनि desired durability पनि हुन्छ अनि tightness of the structure अनि resistance to water यसको सही आन्सर यो सबै भइहाल्छ यो वाटर रेसिस्टेन्स पनि गर्छ अनि यो वाटर टाइटनेस पनि गर्छ अब 18 नम्बरको क्वेशनमा छ the bulk density of aggregate does not depend upon यो bulk density छ त्यो केमा डिपेन्ड पर्दैन अब यसको हेरौँ size and shape of aggregate specific gravity of aggregate grading of aggregate size and shape of a container यसको कन्टेनरको दिएछ साइज एन्ड सेप कन्टेनरको कुनै पनि साइज भएमा यो चाहिँ त्यसमा चाहिँ डिपेन्ड पर्दैन त्यसैले यसको सही आन्सर यो डी को भइहाल्छ क्युरिङ के हो भने रिड्युस द श्रिङ्केज अफ अ कङ्क्रिट प्रिभेन्ट द प्रोपर्टिज अफ कङ्क्रिट प्रिभेन्ट द लोस वाटर एन्ड इभ्यापोरेसन यो श्रिङ्केज पनि रिड्युस गर्छ यो त्यसको कङ्क्रिटको प्रोपर्टिज चाहिँ मेन्टेन गर्छ अनि यो लोसेस वाटर इभ्यापोरेसन यो पनि चाहिँ प्रोपर राख्छ त्यसैले यसको सही आन्सर यो डी को भइहाल्छ अल अफ द अबभ अब 20 नम्बरमा के छ while the compacting of a concrete by mechanical vibration the slump should be access slump कति हुनुपर्छ 15 सेन्टिमिटर slump अब 21 नम्बरको क्वेशनमा के छ construction joint are provided where bending moment and shear force are small where the member is supported by other member at 18 meter apart in hung structure in correct wall at sill leaves of a window यसको सही आन्सर के भइहाल्छ यो construction joint केमा यो सबैमा प्रोभाइड गर्छ त्यसैले यसको सही आन्सर यो ई को भइहाल्छ all the above अब 22 नम्बरको क्वेशनमा के दिएछ भने
An aggregate is said to be flanky if the least dimension is less than flanky. कुन टाइममा हुन्छ यो? जब त्यसको डाइमेन्सन 3/5 अफ मिन डाइमेन्सन हुन्छ। अब 23 नम्बरको क्वेसनमा छ द फ्लोइङ प्रोपोर्सन अफ अ इन्ग्रेडियन्ट कङ्क्रिट मिक्स इज नट इन कन्फर्मेसन टु आर्बिट्रेरी मेथड अफ अ प्रोपोर्सन। मिन्स यो कुन प्रोपोर्सन हो जसमा चाहिँ यो चाहिँ भ्यारी गर्दैन, आर्बिट्रेरी मेथडमा लिँदैन। तब यसको सही आन्सर के भइहाल्छ भने यो ए को पनि छ 1:2, यो पनि आउँछ, अनि 1:2:4 यो पनि हुन्छ। अनि चाहिँ कुन चाहिँ हामी युज गर्दैनौँ भने ई नम्बरको 1:4:10 यतिको चाहिँ इन्ग्रेडियन्ट हामी लिँदैनौँ। द इन्क्रिज्ड कोहेसिभनेस अफ द कङ्क्रिट मेक इट मिन्स कोहेसिभनेस इन्क्रिज हुन्छ। तब यो चाहिँ के गर्छ लेस रिलायबल टु सेग्रिगेसन। यो इन्क्रिज हुन्छ त्यो के गर्छ सेग्रिगेसन कम गर्छ। त्यसैले यसको सही आन्सर यो ए को भइहाल्छ। अब 25 नम्बरको क्वेसनमा छ द रेसियो अफ द लेन्थ टु द ब्रेथ अफ अ वुडन फ्लोट इज, यो चाहिँ कति हुन्छ? यसको डी नम्बरको 7.5 हुन्छ।